जान्नु पर्ने थियो अनि त्यसको Right now it's go to show. पढाहरू केही होला र लम्बो बुढालिङ्गन ठाउँको भ्यू हेर्नु त अब बाबाले माथि चाहिँ कुन रे व्हाइट गुम्बा छैलिङ गुम्बा हुने त्यही हो त्यही हो हजुर अनि त्यो पाँच चाहिँ त्यो टुसाल होइन उ त्यहाँ माथि चाहिँ डाँडागाउँ माथिको डाँडागाउँ टुसाल अनि माथि आर्मी ब्यारेक निकुञ्जको त्यहाँ माथि दामी भ्यू रहेछ ल हेरौँ नफाल भयो नफाल नफेला भने भाग्नु पर्यो यार हामी